نحمده ونصلي على رسوله الكريم اما بعد آدرنیہ دج بھائی تھا دیدی بہنی ہرو اسلامک آن لائن انسٹیٹیوٹ کو بیسک عربک کورس کو موڈیول 22 میں محمد سلیمان تپائی سبھی لائی سواگت کرنا چاہن چھو ر ساتھ ساتھ اسلامک ابھیوادن پنی ٹکراؤن چاہن چھو السلام علیکم ورحمۃ اللہ وبرکاتہ آدرنیہ دج بھائی تھا دیدی بہنی ہرو हामीले मोड्युल 21 त्यसरी नै मोड्युल 20 नात मनउतको बारेमा पढेका थियौँ. आज हामी त्यही सिलसिलालाई अगाडि बढाएर आज हामी एउटा नयाँ लेसन सुरु गर्न गइरहेका छौँ. अद्दर्सुल आशिर टेन्थ लेसन दसौँ पाठ. हामिदुन, हामिदले सोध्छ मन अन्त तिमी को हो. अन्त भनेको तिमी, यो सर्वनाम हो जसलाई प्रोनाउन भनेर भनिन्छ. यो नाउनको ठाउँमा युज हुनेलाई सर्वनाम भनेर भनिन्छ. मन अन्त तिमी को हौ. मुहम्मद, अना तालिबुन बिल जामिआति, म युनिभर्सिटीको स्टुडेन्ट हो. अना भनेको म, अन्त भनेको तिमी. यसमा अरबी भाषामा जुन अन्त हुन्छ त्यो इङ्ग्लिसको यु जस्तै हो. त्यसमा तपाईँ, त, तिमी सबै आउँछ अन्त भन्यो भने. मन अन्त तिमी को हौ. मुहम्मद, अना तालिबुन बिल जामिआति, म युनिभर्सिटीको स्टुडेन्ट हो. म युनिभर्सिटीको, म विश्वविद्यालयको विद्यार्थी हो. हामिदुन, हामिदले सोध्छ अन्त तालिबुन जदिदुन, के तिमी नयाँ विद्यार्थी हौ, के तिमी नयाँ विद्यार्थी हौ. मुहम्मद, नाम अन तालिबुन जदिदुन, हो म एउटा नयाँ स्टुडेन्ट हो. हो म एउटा नयाँ विद्यार्थी हो. हामिदुन, मिन ऐन अन्त, तिमी कहाँबाट हौ, तिमी कहाँबाट हौ, वेयर आर यु फ्रम भनेको जस्तै. मुहम्मद, अना मिनल हिन्दी, म इन्डियाबाट हो, म इन्डियाबाट हो. हामिद, मस्मुका, तिम्रो नाम के हो. यो क छ नि, यो पनि प्रोनाउन हो, तिम्रोको लागि युज हुने सर्वनाम. क जमिर, यसलाई चाहिँ जमिर भनेर भनिन्छ इङ्ग्लिस अरबी भाषामा. क भनेको तिम्रो. मस्मुका, तिम्रो नाम के हो. केटा मान्छेको लागि क, केटी मान्छेको लागि चाहिँ कि आउँछ. तिम्रो नाम के हो, तिम्रो भन्नको लागि क, यो प्रोनाउन क युज हुन्छ, जमिर. यसलाई अरबी भाषामा जमिर भनेर भनिन्छ. इस्मी मुहम्मदुन, मेरो नाम मुहम्मद हो. इस्मी, अनि यो जुन या छ नि, यो चाहिँ या ए जमिर. यो जुन सर्वनाम छ, या, मेरो भन्नको लागि जुन प्रोनाउन युज हुन्छ त्यो चाहिँ या युज हुन्छ. जसरी तिम्रो भन्न क युज भएको थियो, काफ जबर क, मेरो भन्नको लागि या भन्दा पहिला जेर युज हुन्छ. मुहम्मदले इस्मी मुहम्मद, मेरो नाम मुहम्मद हो. अब मस्मुका, तिम्रो नाम के हो. त्यसरी नै कलमुका भन्यो भने तिम्रो कलम, किताबुका भन्यो भने तिम्रो किताब, शरीरुका तिम्रो बेड. मेरो कलम भन्नु छ भने कलमी, किताबी मेरो किताब, मेरो कुर्सी कुर्सीयी, मेरो खाट शरीरी. बुझ्नुभयो, या लाग्छ लास्टमा मेरो भन्नु छ भने चाहिँ. हामिदले सोध्छ वमन हादल फता अल्लजी माका, र यो नौजवान को हो जो तिमीसित छ. मा भनेको सित, सँग, क तिमी. मन हादल फता, अल फता भनेको चाहिँ नौजवान, नौजवान केटालाई अल्फता भनेर भनिन्छ, ठिटो केटालाई. यो ठिटो केटाको हो जो तिमीसँग छ,
अल्लादी माका जो तिमी सँग छ मा भनेको सँग का भनेको तिमी मुहम्मदले जवाब दिन्छ हुवा जमीली जमीलुन भनेको क्लास फेलु कक्षा साथी हुवा जमीली ऊ मेरो कक्षा साथी हो ऊ मेरो क्लास फेलु हो हामिदुन हामिदले फेरि सोध्छ हुवा अयदन मिनल हिन्दी के ऊ पनि इन्डियाबाट हो अहुवा के ऊ अयदन पनि अयदन भनेको पनि के ऊ पनि मिनल हिन्दी इन्डियाबाट हो मुहम्मद मुहम्मदले जवाब दिन्छ ला हुवा मिनल याबानी होइन ऊ जापानबाट हो होइन ऊ जापानबाट हो हामिदुन हामिदले सोध्छ मस्मुहु उसको नाम के हो उसको नाम के हो अनि हु छ नि यो चाहिँ उसको भन्नको लागि आउँछ यो जमिर यो हु जमिर चाहिँ तेस्रो पर्सन तेस्रो व्यक्तिको लागि तृतीय व्यक्ति जुन हुन्छ त्यसलाई देखाउनको लागि थर्ड पर्सनलाई पोइन्ट गर्नको लागि चाहिँ हु आउँछ हु उसको भन्नु छ भने अनि मस्मुहु उसको नाम के हो यदि उसको कलम भन्नु छ भने कलमुहु उसको किताब भन्नु छ भने किताबुहु त्यसै नै इस्मुहु भनेको चाहिँ उसको नाम अनि मा भनेको के उसको नाम के हो भन्दा चाहिँ मस्मुहु मुहम्मदले जवाब दिन्छ इस्मुहु हम्जतु उसको नाम हम्जा हो इस्मुहु हम्जतु उसको नाम हम्जा हो यहाँ एउटा कुरा के बुझ्नु छ भने हामीले केटाको नाममा दो पेश लाग्छ र केटीकोमा चाहिँ पेश मात्र लाग्छ भनेर पढेका थियौँ कुनै पनि केटाको नाममा चाहिँ गोलो ता लाग्छ भने चाहिँ त्यसमा चाहिँ दो पेश कहिल्यै पनि लाग्दैन त्यसमा जहिले पनि पेश लाग्छ जसरी हम्जतु तल्हातु त्यसमा तल्हातुलाई तल्हातुन भन्न मिल्दैन हम्जतुन भन्न मिल्दैन हम्जतु तल्हातु हुन्छ बुझ्नुभयो गोलोता जुन पनि केटाको नाममा लाग्छ त्यो पनि पेश मात्र त्यसमा लाग्छ मुहम्मदले सोध्छ मस्मुहु इस्मुहु हामिदले सोध्छ मस्मुहु उसको नाम के हो मुहम्मदले के जवाब दिन्छ इस्मुहु हम्जतु उसको नाम हम्जा हो हामिदले सोध्छ मा लुगातुका या मुहम्मदु लुगातुन भनेको भाषा लुगातुन भनेको भाषा मा लुगातुका तिम्रो भाषा के हो मा लुगातुका तिम्रो भाषा के हो या मुहम्मद ए मुहम्मद हे मुहम्मद तिम्रो भाषा के हो मा लुगातुका तिम्रो भाषा के हो लुगातुन भनेको भाषा लुगातुका तिम्रो भाषा अनि मा लुगातुका भनेको के हो तिम्रो भाषा के हो हामिदले सोधेथ्यो तिम्रो भाषा के हो ए मुहम्मद भनेर अब त्यसको जवाब दिएछ मुहम्मदले लुगती अल उर्दिया मेरो भाषा उर्दू हो लुगती मेरो भाषा अल उर्दियतु उर्दू हो लुगती अल उर्दियतु मेरो भाषा उर्दू हो हामिदले सोध्छ अहिया लुगतुन सहलतुन के यो भाषा सजिलो छ अहिया लुगतुन सहलतुन के यो सजिलो भाषा हो लुगतुन सहलतुन सजिलो भाषा अहिया लुगतुन सहलतुन के यो सजिलो भाषा हो मुहम्मद नाम हिया लुगतुन सहलतुन मुहम्मदले जवाब दिन्छ हो यो सजिलो भाषा हो यो एकदम यो सजिलो भाषा हो हामिद व हम्जतु मा लुगतुहु र हम्जाको त्यसको भाषा के हो व हम्जतु र हम्जा मा लुगतुहु त्यसको भाषा के हो मुहम्मदले जवाब दिन्छ
लुगतुहु अल्याबानिया त्यसको भाषा जापानीज हो. लुगतुहु अल्याबानिया त्यसको भाषा जापानीज हो. वहिय लुगतुन सअबतुन र त्यो गाह्रो भाषा हो. त्यो गाह्रो भाषा हो. वहिय लुगतुन सअबतुन र त्यो गाह्रो भाषा हो. हामिदले ऐन अबुका या मुहम्मदु अबुन भनेको बुवा. अबुका तिम्रो बुवा. ऐन अबुका तिम्रो बुवा कहाँ हुनुहुन्छ. या मुहम्मदु ए मुहम्मद. हे मुहम्मद तिम्रो बुवा कहाँ हुनुहुन्छ. मुहम्मदले जवाब दिन्छ अबी फिल कुवैत. अबी मेरो बुवा. अबुन भनेको बुवा र अबुका भनेको तिम्रो बुवा. अबी भनेपछि मेरो बुवा. अबी फिल कुवैत मेरो बुवा कुवेतमा हुनुहुन्छ. अबी फिल कुवैती मेरो बुवा कुवेतमा हुनुहुन्छ. हुवा तबीबुन शहीरुन उहाँ एकदम प्रसिद्ध डाक्टर हुनुहुन्छ. हुवा तबीबुन शहीरुन उहाँ एकदम नामी डाक्टर हुनुहुन्छ. हामिदले सोध्छ व ऐन उम्मुका. हामिदले के सोध्छ व ऐन उम्मुका र तिम्रो आमा कहाँ हुनुहुन्छ. व ऐन उम्मुका तिम्रो आमा कहाँ हुनुहुन्छ. मुहम्मदले जवाब दिन्छ हिया ऐदन फिल कुवैती मा अबी. उहाँ पनि कुवेतमा हुनुहुन्छ मेरो बुवासँग. मा भनेको सँग. अबी मेरो बुवा. हिया भनेको उहाँ केटी मान्छेको लागि. हिया आउँछ पोइन्ट गर्नको लागि. हिया यो सर्वनाम केटी मान्छेको लागि युज हुन्छ प्रोनाउन. हिया सीको लागि. हिया ऐदन उहाँ पनि फिल कुवैती कुवेतमा हुनुहुन्छ मा अबी मेरो बुवासँग. हिया मुदर्रिसतुन हुनाका. हिया मुदर्रिसतुन हुनाका. मुदर्रिसुन भनेको टिचर र मुदर्रिसतुन भनेको लेडिज टिचर. मास्टरनी उहाँ त्यहाँ मास्टरनी हुनुहुन्छ. उहाँ त्यहाँ मास्टरनी हुनुहुन्छ. हामिदले सोध्छ अذهبت الى الكويت يا محمد. अذهبت हिजोसम्म हामीले खरज खरजा पढे थियौँ. के तिमी जान्छौ भनेर तिमी गयौ भनेर सोध्नु छ भने भन्नु छ भने जसरी ऊ गयो भन्नु छ भने खरज. ए जहब ऊ निस्कियो भन्नु छ भने खरज. त्यो पढेका थियौ नि हामीले. जहब भनेको ऊ गयो. खरज भनेको ऊ निस्कियो. यानि थर्ड पर्सन जुन मस्कुलिन हुन्छ र त्यो सिङ्गुलर फर्ममा छ भने त्यसलाई चाहिँ जहब र खरज युज हुन्छ. फर्स्ट थर्ड पर्सन भन्नाले तृतीय व्यक्ति जुन जसको बारेमा हामीले कुरा गर्छौँ. तृतीय व्यक्ति एक वचन होस् र त्यो पुलिङ्ग होस् त्यसको लागि जहब र खरज. ऊ गयो ऊ निस्कियो भन्नु छ भने. तर तिमी निस्कियौ भन्ने हो भने जहब त. यानि तिमी भनेर सेकेन्ड पर्सनलाई जुन अगाडि छ मस्कुलिन सेकेन्ड पर्सनलाई यदि सिङ्गुलर छ भने त्यो द्वितीय व्यक्ति जुन पुलिङ्ग होस् र एक वचन होस् एउटा पुरुष मान्छेलाई जुन आफूसित कुरा गरिरहेको छ त्यसलाई भन्नको लागि चाहिँ जहब त तिमी गयौ. जहब त तिमी गयौ. अजहब त इलल कुवैती. के तिमी कुवैत गाछौ या मुहम्मद. हे मुहम्मद. हे मुहम्मद के तिमी कुवैत गाछौ. अब गयो भन् के तिमी गयौ भन्नु छ भने चाहिँ जहब त. तिमी निस्कियौ भन्नु छ भने चाहिँ खरज त. त लगाइदिने.
तिमीले खायौ भन्नु छ भने अकल त लगाइदियो भने ताजबर त लास्टमा लगाइदियो भने त्यो चाहिँ तिमीले यस्तो गर्यौ तिमीले उस्तो गर्यौ सेकेन्ड पर्सनको लागि जुन मस्कुलिन हुन्छ र सिङ्गुलर हुन्छ त्यसको लागि त युज हुन्छ अधहबत इलल कुवैती के तिमी कुवैत गाछौ ए मुहम्मद मुहम्मदले जवाब दिन्छ नाम जहबतु अ गाछु जहबतु म गाछु म गाछु गएको छु म गएको छु जहब त भन्यो भने तिमी गयौ जहब तु म गए जहब तु भनेको चाहिँ म गए कुनै पनि कार्यलाई कुनै पनि क्रियालाई भूतकालमा गरे गर्यौ गर्यौ भन्नु छ भने चाहिँ जहब उसले गर्यो भन्नु छ भने जहब उसले गर्यो भने चाहिँ आमिला उसले गर्छ भन्यो भने या अमलु हुन्छ तर जसरी ऊ गयो भन्नु छ भने जहब ऊ गयो भन्नु छ भने जहब भूतकालमा ऊ गयो पास्ट टेन्समा ऊ गयो भन्नु छ भने जहब अनि त्यसरी नै तिमी गयौ भनेर भन्नु छ भने सेकेन्ड पर्सनको लागि भन्नु छ भने चाहिँ जहब त तर फर्स्ट पर्सन म गएँ भन्नु छ भने चाहिँ जहब तु भनेको म गएँ केमा पास्ट टेन्समा भूतकालमा त्यसरी नै उसले सोधेछ के तिमी कुवैत गाछौ भनेर सोधेछ त्यसको जवाबमा मुहम्मदले चाहिँ नाम जहब तु अ म गाछु यानि भूतकालमा म गाछु म निस्केछु भन्नु छ भने खरज तु मैले खाछु भन्नु छ भने अकल तु बुझ्नुभयो हामिदले सोध्छ व जमिलुका ऐन अबुहु र तिम्रो क्लास फेलु उसको बुवा कहाँ छन् उसको बुवा कहाँ छन् व जमिलुका र तिम्रो साथी ऐन अबुहु उसको बुवा कहाँ छन् मुहम्मदले जवाब दिन्छ अबुहु फिलिया बानी उसको बुवा जापानमा हुनुहुन्छ अबुहु फिलिया बानी उसको बुवा जापानमा हुनुहुन्छ हुवा ताजिरुन कबिरुन उहाँ ठुलो बिजनेसम्यान हो उहाँ ठुलो बिजनेसम्यान हो हामिदले सोध्छ अलका अखुन या मुहम्मदु के तिम्रो दाजुभाइहरू छन् ए मुहम्मद अखुन भनेको दाजुभाइलाई भनिन्छ दाजुलाई पनि भाइलाई पनि ब्रदर के तिम्रो कोही दाजुभाइ छ ए मुहम्मद अलक अखुन के तिम्रो कोही दाजुभाइ छ ए मुहम्मद मुहम्मदले जवाब दिन्छ नाम ली अखुन वाहिदुन वाहिदुन भनेको एउटा एक नाम लक भनेको तिम्रो लागि ली भनेको मेरो लागि लक हेर्नुहोस् जसरी कलमुका कलमी अबुका अबी जमिलुका जमिली त्यसरी नै लक लकी क चाहिँ तिम्रो लागि या चाहिँ मेरो त्यो भन्नको लागि युज हुन्छ अलक अखुन या मुहम्मदु के तिम्रो कोही दाजुभाइ छ ए मुहम्मद मुहम्मदले के जवाब दिन्छ नाम ली अखुन वाहिदुन अँ मेरो एकजना भाइ छ वा दाइ छ इस्मुहु उसामतु इस्मुहु उसामतु उसको नाम उसामा हो जसरी अघि हम्जतु थियो त्यसमा उसामा पनि केटाको नाम हो र गोलो ता छ त्यही भएर त्यसमा पेस मात्र लाग्छ इस्मुहु उसामतु उसको नाम उसामा हो वहुवा माई हुना फिल मदिना अल मुनव्वर वहुवा माई ऊ मसँग छ मा भनेको सँग माई भनेको मसँग वहुवा र ऊ माई मसँग छ हुना यहाँ हुना भनेको यहाँ हुनाका भनेको त्यहाँ हुनालिका भनेको
उता धेरै टाढाको लागि चाहिँ त्यहाँ भनेर यहाँ त्यहाँ र त्यहाँ टाढा भन्नु छ भने हुना यहाँको लागि हियर देयर भन्नु छ भने हुना हुनाक फार देयर भन्नु छ भने चाहिँ हुनालिक बुझ्नुभयो वहुवा माई हुना र ऊ मसित छ मसँग छ हुना यहाँ फिल मदिना तिल मुनौर मदिना मुनौरमा फिल मदिना तिल मुनौर मदिना मुनौरमा वली उख्तुन वाहिदतुन र मेरो एकजना बहिनी पनि छ उख्तुन भनेको चाहिँ दिदी वा बहिनी जसरी सिस्टर भनिन्छ इङ्ग्लिसमा त्यसरी नै अरबीमा चाहिँ उख्तुन भनेर भनिन्छ वली उख्तुन वाहिदतुन र मेरो एउटा दिदी बहिनी मध्ये कोही एकजना मेरो एउटा बहिनी पनि छ अब हेर्नुहोस् अखुनको लागि वाहिदुन र उख्तुनको लागि चाहिँ वाहिदतुन किनभने मुअन्नस हो त्यही भएर वाहिदतुन युज भयो वली उख्तुन वाहिदतुन र मेरो एकजना बहिनी पनि छ इस्मुहा जैनब र उसको नाम जैनब हो उसको नाम जैनब हो वहिया फिल इराकी र ऊ इराकमा छ वहिया फिल इराकी र ऊ इराकमा छ मा जौजिहा जौजुन भनेको हस्बेन्ड दुला जौजुन भनेको दुला हस्बेन्ड ऊ आफ्नो हस्बेन्ड आफ्नो श्रीमानसित छ ऊ आफ्नो श्रीमानसित छ जौजुहा मुहन्दिसुन उहाँको श्रीमान इन्जिनियर हुन् जौजुहा मुहन्दिसुन उहाँको श्रीमान के हो इन्जिनियर हुन् जौजुहा हामीले यहाँ के पढ्यौँ क तिम्रो लागि क तिम्रो भन्नको लागि या चाहिँ मेरो भन्नको लागि हु भनेको चाहिँ उसको लागि केटा मान्छेको लागि हु र केटीको लागि चाहिँ हा केटीको लागि चाहिँ हा कलमुक तिम्रो कलम किताबुक तिम्रो किताब कुर्सीयुक तिम्रो कुर्सी अबुक तिम्रो बुवा लुगतुक तिम्रो भाषा कलमी मेरो कलम किताबी मेरो किताब कलनसुवती मेरो टोपी कमिसी मेरो कुर्ता शरीरी मेरो बेड यानि या लाग्यो भने चाहिँ मेरो अनि उसको भन्नु छ भने केटा मान्छेको लागि कलमुहु उसको कलम लुगतुहु उसको भाषा साआतुहु उसको घडी गुर्फतुहु उसको कोठा मस्जिदुहु उसको मस्जिद केटीको लागि चाहिँ हा आउँछ कलमुहा उसको कलम यानि उस ऊ एउटा केटीको कलम केटी मान्छेको लागि चाहिँ हा हर जुन इङ्ग्लिसमा युज हुन्छ त्यसको लागि चाहिँ हा युज हुन्छ कलमुहा किताबुहा उसको किताब मक्तबुहा उसको डेस्क जौवालुहा उसको मोबाइल जौजुहा उसको बुढा उसको श्रीमान त्यही भएर यहाँ जौजुहा मुहन्दिसुन र उसको श्रीमान इन्जिनियर हुनुहुन्छ हामिदुन हामिदले सोध्छ आइन्दका सैयारतुन या अखि इन्द भनेको तिम्रो पासमा के तिमीसित गाडी छ ए मेरो भाइ अखी अखुन भनेको दाजुभाइलाई भनिन्छ भने अखी भनेको मेरो दाजुभाइलाई आफ्नो दाजुभाइ माई ब्रदर भन्नु छ भने अखी या भनेको ए मेरो भाइ के तिमीसित गाडी छ इन्दक भनेको सित पासमा के तिम्रो पासमा कुनै गाडी छ मुहम्मदले भन्छ ला छैन मा आइन्दी सैयारतुन मसित गाडी छैन मा भनेको छैन हामीले योभन्दा पहिला मा चाहिँ के भनेर मात्र पढेका थियौँ
कहिले काही मा नो को लागि पनि युज हुन्छ ला छैन मा इन्दी सयारतुन मसँग कुनै पनि गाडी छैन नो भन्नको लागि ला आउँछ केही चीजको नफी गर्नको लागि केही चीजलाई नेगेटिभ नेगेटिभ जवाब दिनको लागि चाहिँ मा आउँछ मा मा के भन्न पनि आउँछ र हैन भन्न पनि आइन्दक सयारतुन या आखि के तिमीसित गाडी छ ए मेरो भाइ भन्दा ला छैन मा इन्दी सयारतुन मसित गाडी छैन इन्दी दर्राजतुन मसित साइकल छ इन्दी मसित दर्राजतुन साइकल छ हम्जतु हम्जा इन्दहु सयारतुन उसित गाडी छ हम्जतु हम्जा इन्दहु सयारतुन उसित गाडी छ आजको लागि हामीले इन्सा यति नै पढ्नेछौँ आइन्दा मोड्युल 23 मा पढ्नेछौँ السلام عليكم ورحمة الله وبركاته